कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। प्रभु बैंक लिमिटेड, क वर्गको वाणिज्य बैंक। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2072-73 को बजेट जेठ मसान्तमा नै पारित गर्न गृह कार्यको थालनीमा लागेको छ। उद्योग मन्त्रालयले मङ्सिर 9 गते उद्योग दिवस मनाउने निर्णय गरेको छ। उद्योग दिवसको अवसरमा सरकारले विशिष्ट औद्योगिक व्यक्ति घोषणा गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले वाच लिस्टको व्यवस्थामा संशोधन गरी 2073 को पौष मसान्तदेखि 5% नोक्सानी व्यवस्थापन गर्नुपर्ने व्यवस्था लागू गरेको छ। आजको कार्यक्रममा हामी पुँजीगत खर्च 23.73% मात्रै, हस्तकलाका वस्तुहरूको निर्यातमा सरकारी चासोको कमी, ग्लोबल आइएमईको प्रतिनिधि कार्यालय अस्ट्रेलियामा लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। कार्यक्रमका साथमा साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। काष्ठमण्डप डेभलपमेन्ट बैंक लिमिटेड, योर बिजनेस इज आवर प्राइड। सरकारले गत चैत्र 18 गतेसम्म 23.73% मात्रै पुँजीगत खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 1,16 अर्ब रुपैयाँ पुँजीगत खर्च विनियोजन गरेको छ। यता पुँजीगत खर्चको कार्यान्वयनले गति नलिँदा विकास निर्माणका कार्यहरूले तीव्रता पाएको छैन। प्रस्तुत छ समयुल राणा मगरको एक रिपोर्ट। चैत्र 18 गतेसम्म सरकारले 23.73% अर्थात् झन्डै 27 अर्ब 52 करोड रुपियाँ मात्र पुँजीगत खर्च गरेको जानकारी अर्थ मन्त्रालयले दिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 1,16 अर्ब रुपियाँ पुँजीगत खर्चका लागि विनियोजन गरेको थियो। अब सरकारले चालु आर्थिक वर्ष सकिनका लागि बाँकी रहेको 102 दिनमा करिब 88 अर्ब 48 करोड रुपियाँ खर्च गर्नुपर्ने देखिन्छ। तर सरकारले विनियोजन गरेको कुल पुँजीगत खर्चको 85% मात्र खर्च गर्न सकिने जनाएको छ। यता पुँजीगत खर्च अपेक्षित रूपमा गर्न नसकेको कारण भने खरिद प्रक्रिया, खर्चको भुक्तानी तथा मन्त्रालयगत समन्वयको कमी भएको बताइएको छ। यद्यपि चालु आर्थिक वर्षमा निश्चित समयमा नै बजेट प्रस्तुति, पारित एवं कार्यक्रमहरूको स्वीकृति भएको थियो। पुँजीगत खर्च जुन हिसाबमा हुनुपर्ने हो त्यो अपेक्षित त भएको छैन। तर पछिल्ला दिनमा पुँजीगत खर्च चाहिँ नि बढ्ने क्रम चाहिँ जारी भएको छ। जस्तो हामीले मध्यावधि समीक्षा गर्दाखेरि, चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दाखेरि 6 महिनाको अवधिमा जम्मा 12% खर्च भएको, अहिले त्यसको डबल जस्तो भएको छ। त्यसको मतलब के हो त भन्दाखेरि पहिलो 6 महिनामा जति भयो पछिल्लो 2 महिनामा त्यति नै खर्च भइसकेको छ। अब ठेक्कापट्टाका कामहरू चाहिँ सुरु भइसकेका, निर्माण कार्यहरूको लागि समय पनि मौसम पनि अनुकूल रहेको हुनाले पुँजीगत खर्चले गति लिएको चाहिँ देखिन्छ। यता पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माण कार्यले तीव्रता पाएको छैन। विकास पूर्वाधारहरूको निर्माण तथा प्रत्याभूतिले निजी क्षेत्रको लगानी आकर्षित हुन्छ। तर न्यून पुँजीगत खर्चका कारण निजी क्षेत्रका लगानी नआउने, सरकारको कार्यशैलीमाथि प्रश्न उठ्ने तथा ठूला मात्रामा पुँजीगत खर्च बचतमा रहने हुन्छ। जसकारण दातृ निकाय तथा वैदेशिक सहयोगको आकारमा सङ्कुचन आउने र ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाहको क्षमतामा ह्रास आउने देखिन्छ। पुँजीगत खर्च कम हुन साथै 1 वर्षमा गर्छु भनेको काम 3 वर्ष लाग्ने भयो। त्यहाँ त्यो प्रोजेक्टकै रिटर्न प्रतिफल चाहिँ अलिकति नेगेटिभ हुन्छ। त्यसैले समयमै सम्पन्न गर्न सकेन भने हाम्रो जति प्रतिफल लिन सक्ने हो त्यो घटेर जान्छ, नेगेटिभ पनि हुन्छ। अनि दोस्रो कुरो चाहिँ हामीले सरसर्ती हेर्दा के देखेछौँ भने अब निजी क्षेत्रले सरकारी क्षेत्रको पनि कति लगानीहरू हेरिरहेको हुन्छ। जस्तो उदाहरणको लागि विद्युत क्षेत्रमा ट्रान्समिसन लाइन सरकारले बनाउने हो, ट्रान्समिसन लाइन नबनाइकन र त्यो अलिकति एडभान्स स्टेजमा नपुगिकन जेनेरेसनको एक्टिभिटिज हुँदैन। त्यसैले निजी क्षेत्रबाट आउने लगानी पनि कम हुन सक्ने सम्भावना रहन्छ। अनि तेस्रो चाहिँ अब सरकारी खर्च नआउन साथै लिक्विडिटी चाहिँ बजारमा अलिकति आउन सक्दैन हैन। लिक्विडिटी नआउन साथै के हुन्छ भने निजी क्षेत्रले लिन सक्ने सुविधा, ब्याङ्कबाट लिन सक्ने सुविधा महँगो हुने भयो, बजारमा चाहिँ पैसा कम हुने भयो। त्यसले पनि अलिकति लगानीमा नेगेटिभ इफेक्ट पार्छ। अनि त्योभन्दा पनि मलाई सबभन्दा लाग्ने त के हो भने सरकारको क्रेडिबिलिटीमा माथि प्रश्न आउँछ।
यता सरकारले पुँजीगत खर्चको मात्रा बढाउनका लागि सम्पूर्ण मन्त्रालयहरूलाई निर्देशन दिएको छ। खर्च गर्न सकिने र खर्चको अभावबाट निर्माण कार्यमा अवरोध हुने आयोजनाहरूको यथार्थ विवरण तयार गर्न अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूलाई आग्रह गरेको छ। साथै आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च बढाउने बहानामा खर्चको चुहावट तथा गुणस्तरहीन काम नियन्त्रण गर्न निर्देशन समेत जारी गरेको बताइएको छ। सम्बन्धित मन्त्रालयहरू जसका चाहिँ जुन मन्त्रालयहरूमा अलिकति बढी पुँजीगत खर्च छ, अलिकति धेरै चाहिँ पुँजीगत बजेट छ, त्यो मन्त्रालयहरूलाई चाहिँ अलि धेरै नै घचघच्याइ पनि राखेका छौँ र उहाँहरूलाई चाहिँ वास्तविकता के हो त, अब साँच्चीकै अबको 3.5 महिनामा खर्च हुन सक्छ कि सक्दैन, यो 3.5 महिनामा खर्च हुन सक्छ, कहाँ खर्च हुन सक्छ, त्यसको साँच्चीकै यथार्थ योजना, यथार्थ चाहिँ नि जुन हामी डिस्बर्समेन्ट प्लान भन्छौँ त्यो अनुसारको खर्च हुन सक्ने अवस्था छ कि छैन। अब त्यो छैन अनि त्यो होइन, अब कतिपय कुरोहरू चाहिँ नि एकातिर लगेर बजेट चाहिँ नि थुप्रिने, अर्कोतिर चाहिँ नि जहाँ खर्च हुन सक्छ, जहाँबाट चाहिँ नि नतिजा देखिन सक्छ, त्यो नतिजा देखिने ठाउँमा चाहिँ बजेट नहुने अवस्थाहरू पनि छ। अहिले नै गर्न सकिने, अहिले नै हुने कतिपय कामहरू सम्पन्न हुने कामको लागि बजेटको अभाव भइरहेको, अलिकति अपुग भइरहेको र अर्कोतिर चाहिँ काम नहुने ठाउँमा बजेट थुप्रेको छ भनेदेखि त्यसलाई समेत चाहिँ मिलाउनलाई चाहिँ नि रकमान्तर गर्नुपर्छ अथवा चाहिँ बजेटलाई चाहिँ पुनर्विनियोजनका उपायहरू अपनाउन सकिन्छ भनेदेखि त्यो कुरोहरू पनि गरौँ भनेर हामीले चाहिँ मन्त्रालयहरूलाई त्यो अनुरोध पनि गरे। पुँजीगत खर्च न्यून हुँदा सरकारी ढुकुटीमा रकम अड्किएको छ। यस्तै न्यून पुँजीगत खर्चका कारण ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फतको कर्जा लगानी समेत बढ्न सकेको छैन, जसले गर्दा वित्तीय प्रणालीमा अधिक तरलताको सिर्जना भएको छ। यता विगत चाहिँ यस आर्थिक वर्षको अन्तमा आएर पुँजीगत खर्च बढ्ने प्रष्ट भएको छ। आर्थिक वर्षको अन्तमा पुँजीगत खर्च बढ्दा बजारमा 81 रकमको प्रवाह बढेर जान्छ। सोही कारण मुद्रास्फीति नियन्त्रणभन्दा बाहिर पुग्ने सम्भावना रहेको छ। अधिक तरलता र चलको मूल्य वृद्धिका कारण ब्याङ्क ब्याज दर भन्दा मुद्रास्फीति दर उच्च रहेको छ, जसले वास्तविक ब्याज दरलाई ऋणात्मक बनाएको छ। वास्तविक ब्याज दरलाई धनात्मक बनाउन राजनीतिक घटनाक्रममा सुधार, लगानी मैत्री वातावरणको सिर्जना तथा भारतको ब्याज दरलाई पुनरावलोकन गर्न आवश्यक रहेको बताइएको छ। लगानीको वातावरण भयो भने इन्ट्रेस्ट रेटमा चाहिँ केही त्यसको प्रभाव किन पोजिटिभ पर्छ भने रिटर्न लिनेले पनि राम्रो रिटर्न लिन सक्छ, अनि भनौँ न बचतकर्ताले पनि अलिकति बचत गर्दाखेरि बढी प्रतिफल पाउन सक्छ। अब लगानीको वातावरण छैन र अब हाम्रो जस्तो देशहरूमा एकदमै अलिकति क्यापिटल बाहिर लानलाई रेस्ट्रिक्सन छ भने यो अवैध किसिमको कारोबारहरू, खास गरी हुन्डीको धन्दा बढ्ने, त्यो हुन्डीबाट बाहिर क्यापिटल लिएर जाने, हुन्डीबाटै क्यापिटल भित्र ल्याउने, त्यस्तो किसिमको अवैध किसिमको कामहरूलाई चाहिँ यस्तोले प्रोत्साहन गर्छ। अब गरि पनि रहेछ, हामीले चाहिँ धेरै एभिडेन्सहरू देखाएका छौँ। त्यस कारण अब यो चाहिँ एक्सचेन्ज रेटको कुरा, इन्डियासँगको इन्ट्रेस्ट रेट मिलान गर्ने कुराहरू भयो र लगानीको वातावरणलाई अभिवृद्धि गर्ने कुराहरू भयो। व्यवस्थापिका संसदको अर्थ समितिले सरकारलाई आगामी आर्थिक वर्षको बजेट जेठ मसान्तभित्र पारित गर्न निर्देशन दिएको छ। जेठ मसान्तमा नै बजेट पारित गराउने उद्देश्यले मन्त्रालयहरूले चैत्र मसान्तसम्ममा बजेटको आकार र नीति तथा कार्यक्रमहरूको अन्तिम सम्पादन गरिसक्ने जनाएको छ। मन्त्रालयहरूले प्रस्तुत गरेको बजेटको आकार र नीति तथा कार्यक्रमहरूमाथि छलफल गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग वैशाख महिनाको पहिलो सातादेखि बैठक बस्ने बताएको छ। वैशाख 2 अथवा 3 गतेदेखि राष्ट्रिय योजना आयोगमा चाहिँ छलफल सुरु गर्छौँ, जसमा चाहिँ कार्यक्रम वाइज छलफल हुन्छ, जसका लागि चाहिँ त्यसको नतिजा के हो, कहाँनिर गएर चाहिँ त्यसले कस्तो प्रकारको नतिजा दिन्छ, आर्थिक सामाजिक विकासमा चाहिँ यसले के कस्तो भूमिका खेल्छ भन्ने कुरोहरू चाहिँ त्यहाँनिर छलफल गर्छौँ। त्यो छलफल गरिसकेपछि केही साधारण प्रकृतिका छलफलहरूका लागि अर्थ मन्त्रालयमा आउनुपर्ने हुन्छ, जस्तो अब तलबत्ता लगायतका अरू जति पनि सहयोगी खर्चहरू हुन्छन् त्यो सहयोगी खर्चहरूको लागि चाहिँ हामी त्यसपछि छलफल गर्छौँ र त्यो हिसाबमा हामीले अहिलेसम्म बनाएको तालिका अनुसार चाहिँ हामी जेठको पहिलो हप्ता अथवा दोस्रो हप्तासम्म चाहिँ बजेट प्रस्तुत गर्न सक्ने उसमा चाहिँ छौँ। यता सरकारले बजेट वक्तव्य मार्फत बजेटको आकार मात्र प्रस्तुत नगरी प्रभावकारी नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने हुन्छ। अर्थ समितिले दिएको निर्देशन अनुरूप सरकार प्राविधिक रूपमा बजेट तयारीमा लागेको जानकारी गराएको छ। तर बजेट निर्माणका लागि कानुनी तथा संवैधानिक प्रक्रियाबाट पनि जानुपर्ने भएकाले निश्चित समयमा नै बजेट पारित नहुने तर्क अर्थ मन्त्रालयको रहेको छ। भर्खरै प्रस्तुत गर्यौं पुँजीगत खर्च सम्बन्धी रिपोर्ट। अबको पालो विज्ञापनको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 बहालवाला सचिव र नेपाल पर्यटन बोर्डका पूर्व कामु प्रमुख कार्यकारी अधिकृत सहित 23 जनाको विरुद्ध 34 करोड 69 लाख रुपैयाँ भन्दा बढीको भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। वैशाख 6 गतेदेखि 7 कम्पनीहरूको शेयर अवैधिक रूपमा कारोबार हुने भएको छ।
थप आर्थिक सामग्रीहरू सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। एसियामा नै आर्थिक विकासमा फड्को मार्दै बढिरहेको भारतको विकासबाट नेपालले पनि फाइदा लिन सकिने धारणा अघि सारिएको छ। नेपाल भारत बीच आर्थिक साझेदार विषयक कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रायले सूचना प्रविधि, पर्यटन एवं पूर्वाधार क्षेत्रमा भारतले थप सहयोग गर्ने बताउनु भएको छ। कार्यक्रममा स्रोत व्यक्ति दिपेश प्रभुले दुई देश बीच आर्थिक विकासका लागि प्रशस्त सम्भावना रहेको बताउनु भएको छ। साथै नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्यले दुई देश बीच आर्थिक विकासका लागि नयाँ नयाँ क्षेत्र पहिचान गरी अघि बढ्नुपर्ने पनि बताउनुभयो। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको 9औं वार्षिक साधारण सभाले अध्यक्षमा पुनः कृष्णराज लामिछानेलाई चयन गरेको छ। लामिछाने कैलाश विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुन्। शुक्रबार सम्पन्न साधारण सभाले लामिछानेको अध्यक्षतामा 2 वर्षका लागि नयाँ कार्य समिति चयन गरेको छ। एसोसिएसनको उपाध्यक्षमा साङ्ग्रेला विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र प्रसाद पौडेल र साइन रेसुङ्गा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल चयन भएका छन्। एसोसिएसनको साधारण सभामा केन्द्रीय ब्याङ्कको गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विकास ब्याङ्कहरूको भूमिका थप प्रभावकारी बनाउन ग्रामीण क्षेत्रमा शाखा विस्तार गरी वित्तीय पहुँच अभिवृद्धि गर्न आग्रह गर्नुभयो। यस्तै गभर्नर नेपालले विकास ब्याङ्कहरूको कुल निष्क्रिय कर्जाको मात्रा मापदण्डभन्दा कम नै रहेको र आगामी दिनमा असल संस्थागत सुशासनलाई थप पालना गर्न आवश्यक रहेको बताउनुभयो। हाल मुलुकमा 81 वटा विकास ब्याङ्कहरू सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका विकास ब्याङ्कहरूको कुल शाखा सङ्ख्या 829 रहेका छन्। साथै विकास ब्याङ्कहरूको उपस्थिति मुलुकको 64 जिल्लामा फैलिएको छ। ग्लोबल आइएमई ब्याङ्कको प्रतिनिधि कार्यालय अस्ट्रेलियाको सिडनीमा सञ्चालनमा आएको छ। उक्त प्रतिनिधि कार्यालयको उद्घाटन अर्थमन्त्री डाक्टर रामशरण महतले गर्नुभयो। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले नेपाल पठाउने रकम औपचारिक च्यानलबाट भित्राउन ब्याङ्कको यस प्रतिनिधि कार्यालयले गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिनुभयो। ब्याङ्कका अध्यक्ष चन्द्र ढकालले सिडनीमा ग्लोबल आइएमई ब्याङ्कको प्रतिनिधि कार्यालयको स्थापनाले त्यहाँ बस्ने नेपालीहरूलाई वित्तीय सेवा प्रवाह गर्ने बताउनुभयो। यस्तै उहाँले अस्ट्रेलियाबाट नेपालमा रेमिटेन्स पठाउँदा प्रति कारोबार $25 लाग्ने गरेकोमा नेशनल अस्ट्रेलिया ब्याङ्कसँगको सहकार्यमा ब्याङ्कले $7 मै कारोबार गरिदिने सुविधा उपलब्ध गराएको जनाउनुभयो। ब्याङ्कको हाल 5 अर्ब 10 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। साथै ब्याङ्कको हाल निक्षेप सङ्कलन 58 अर्ब रुपैयाँ र कर्जा लगानी 49 अर्ब रुपैयाँ रहेको छ। ब्याङ्कले 85 वटा शाखा कार्यालयहरू विस्तार गरी सेवा पुर्याइरहेको जनाइएको छ। सनराइज ब्याङ्क लिमिटेडले 52औं शाखा तथा 63औं एटिएम सिराहा जिल्लाको लाहानमा सञ्चालनमा ल्याएको छ। उक्त लाहान शाखा तथा एटिएमको उद्घाटन ब्याङ्कका सञ्चालक इन्जिनियर बच्चाराज तातेरले गर्नुभयो। लाहान क्षेत्रमा निक्षेप सङ्कलनका साथै साना एवं मझौला व्यवसाय र हायर पर्चेज लगायत अन्य कर्जाका सेवाहरू प्रवर्धन गर्नका लागि शाखा विस्तार गरिएको ब्याङ्कले बताएको छ। ब्याङ्कले हालसम्ममा 29 अर्ब 80 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी करिब 25 अर्ब 24 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। इन्टरनेशनल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 5औं वार्षिक साधारण सभाले शेयर धनीहरूलाई 20% लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। ब्याङ्कले प्रस्ताव गरेको 20% लाभांश मध्ये 10% नगद लाभांश र 10% बोनस शेयर रहेको छ। ब्याङ्कले आफ्नो 5औं वार्षिक साधारण सभाबाट पहिलो पटक शेयर धनीहरूलाई लाभांश वितरण गरेको हो। ब्याङ्कले उक्त साधारण सभा मार्फत उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर सम्बन्धी प्रस्तावलाई समेत पारित गरेको छ। साधारण सभाले चाहिँ अहिले 10% नगद लाभांश र 10% चाहिँ बोनस सेयर गरेर 20% प्रतिफल सम्पूर्ण सेयर धनीहरूलाई वितरण गर्ने गरेर प्रस्ताव पास गरेको छ। सँगसँगै संस्थापक समूहबाट 6 जना सञ्चालकज्यूहरूको पनि निर्विरोध निर्वाचन सम्पन्न भएको छ र हिजोकै मितिमा बसेको सञ्चालक समितिको बैठकबाट अध्यक्षमा श्री माधव प्रसाद भट्टज्यूलाई सर्वसम्मत चयन पनि गरेको छ। त्यसको सँगसँगै मर्जर एक्विजिसन अथवा कुनै स्ट्र्याटेजिक पार्टनर स्वदेशी या विदेशीसँग मिलेर जाने भन्ने कुरामा पनि साधारण सभाले चाहिँ पास गरेको छ। यस ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 2 करोड 67 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 4 अर्ब 23 करोड रुपैयाँ र कर्जा प्रवाह 3 अर्ब 49 करोड रुपैयाँ रहेको छ।
ब्याङ्कको हाल 14 शाखा कार्यालयहरू र 13 एटिएमहरू सञ्चालनमा रहेका छन्। हामीले कस्टमर फ्रेन्डली डिपोजिटका प्रडक्टहरू, कस्टमर फ्रेन्डली लोनका प्रडक्टहरू चाहिँ हामीले कस्टमरहरूलाई हामीले पस्किराखेका छौँ, दिइराखेका छौँ। अब यसमा अहिले तत्कालै नयाँ प्रडक्ट भन्नाले हामीले एउटा वित्तीय पहुँच कर्जा भन्ने कर्जा छ, त्यसको 10 लाख रुपियाँसम्मको सीमाभित्र रहेर त्यो चाहिँ काठमाडौँ उपत्यकाभित्रका अलिकति राम्रो ठाउँका जग्गाहरू चाहिँ 3 फिटको बाटोमा मात्रै चाहिँ प्रपर्टी रहेछ भने पनि त्यसलाई पनि धितोको रूपमा स्वीकार गरेर कर्जा दिन सक्ने भन्ने हिसाबले हामीले लन्च गरेका छौँ। त्यस्तै गरेर मुद्दती निक्षेपतर्फ पनि व्यक्तिगत मुद्दती निक्षेप अथवा संस्थागत मुद्दती निक्षेपमा 1 वर्षको चाहिँ मुद्दती निक्षेपमा 7% क्वार्टरली ब्याज पाउने गरेर 7.5% चाहिँ मेच्युरिटीमा ब्याज पाउने गरेर प्रोडक्टहरू लन्च गरेका छौँ। ब्याङ्कले हाल रेमिटेन्स, एबिबिएस, लकर लगायतका ब्याङ्किङ सुविधाहरू दिँदै आएको छ। नेपाली गलैँचाको निर्यातमा आएको कमीलाई फेल्डका वस्तुहरूले पूर्ति गर्नुपर्ने उद्योग मन्त्री महेश बस्नेतले बताउनु भएको छ। फेल्ड उद्योग सङ्घको 6औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री महेश बस्नेतले नेपालबाट निर्यातजन्य वस्तुको सङ्ख्या बढाउन फेल्ड उद्योगको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। भेडाको उनलाई विभिन्न चरणमा प्रशोधन गरी फेल्डका वस्तुहरू उत्पादन गरी युरोपका विभिन्न देशहरूका साथै अमेरिका, जापान लगायतका देशहरूमा निर्यात गर्दै आएको फेल्ड उद्योग सङ्घले जानकारी दिएको छ। झन्डै 50,000 भन्दा बढीलाई यस उद्योगले रोजगारी दिँदै आएको छ। 6औं वार्षिक साधारण सभा कार्यक्रममा फेल्डका वस्तु उत्पादन गरी निर्यात गर्ने उत्कृष्ट उत्पादक कम्पनीहरूलाई सम्मान समेत गरिएको थियो। गत महिना सार्वजनिक गरिएको सगुन.com नामक सामाजिक सञ्जालले नेपाली युवा पुस्तामाझ लोकप्रियता कमाउँदै गएको छ। चलाउँदा पैसा पाउने यो सामाजिक सञ्जालमा एकै महिनाभित्र 1,50,000 भन्दा बढी प्रयोगकर्ताहरू आबद्ध भएको जानकारी .comले दिएको छ। सगुन.comको खाता खोल्न साथ $5 प्रयोगकर्ताको खातामा जम्मा हुने व्यवस्था कम्पनीले गरेको छ। एभ्री सिंगल युजरले लगइन गरिसकेपछि उनीहरूलाई $5 रिवार्ड दिएको छ। त्यो $5 रिवार्ड चाहिँ उनीहरूले त्यो क्यास भेल्यु हो। उनीहरूले लेटर अन जस्तो हामीले रिटेल स्टोरहरूसँग लोकल्ली अर्थात् अनलाइन रिटेल स्टोरहरूसँग हामीले पार्टनर गर्दैछौँ। त्यो पार्टनर गरिसकेपछि उनीहरूले त्यो अनलाइन रिटेल स्टोरबाट चाहिँ त्यसको क्यास अर्थात् त्यसको गुड चाहिँ त्यसमा रिडिम गर्छन्। सुरुवातमा $3,00,000 खर्च गरेर निर्माण गरिएको यो साइटमा हालसम्म $0.5 करोड खर्च भएको कम्पनीले बताएको छ। साथै यसको निर्माण लागतलाई $3 करोड पुर्याउने लक्ष्य कम्पनीले लिएको छ। हाल नेपाल, भारत र अमेरिकामा गरी 13 जना दक्ष इन्जिनियरहरूले यसको प्राविधिक पक्षलाई सम्हाल्दै आएका छन्। हामीसँग हस्तकला सम्बन्धी रिपोर्ट बाँकी नै छ, त्यसअघि पुनः छोटो ब्रेक। थप आर्थिक सामग्रीको लागि www.arthkoarthanews.com लगइन गर्न सक्नुहुनेछ। दर्शकबिन, कार्यक्रम अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। हस्तकलाका वस्तुहरूले निर्यात सम्भावना बोके पनि सरकारी चासोको अभावका कारण यसको निर्यातले गति लिन सकेको छैन। यता हस्तकलाका वस्तुहरू निर्यातका लागि नयाँ बजारको खोज गर्न सके मुलुकमा हस्तकला क्षेत्रको विस्तार हुने बताइएको छ। एक रिपोर्ट। केन्द्रीय ब्याङ्कले गरेको चालु आर्थिक वर्षको 7 महिनाको समीक्षा अनुसार मुलुकको व्यापार घाटा 16.1%ले वृद्धि भई 3 खर्ब 94 अर्ब रुपियाँ पुगेको छ। समीक्षा महिनामा कुल वस्तु निर्यात 5.1%ले घटेको छ। व्यापार घाटा चुलिदो क्रममा रहे पनि सरकार यसप्रति संवेदनशील नभएको देखिन्छ। सरकार अझै सिरियस छैन। जुन दिन हाम्रो कोल्याप्स हुन्छ, हाम्रो इम्पोर्ट गर्ने क्यापेसिटी जब $3 को हाम्रो झोला, त्यतिखेर गभर्मेन्टलाई थाहा हुन्छ होला। अदरवाइज हामीले प्रशस्त मात्रामा सरकारलाई सरसल्लाह हाम्रो योग्यता क्षमताले भ्याएसम्म दिने गरेका छ। हामीले हरेक मिटिङमा गएर भन्ने गरेका छ, लिखित रूपमा हामीले दिने गरेका छ। कागजहरू बोल्छन्, हामी नबोले पनि। त गभर्मेन्टले त्यतातर्फ तदारुकताका साथ सिरियसली सबै मिलेर, सबै मन्त्रालयहरू मिलेर एउटा कार्ययोजना बनाएर अगाडि अहिलेसम्म आउनु भएको छैन। सरकार आएको जस्तो मलाई लाग्दैन। उहाँहरूले नीति लिएर आउनुभयो, उद्योग नीति, अब त्यो खासै त्यसले केही असर पार्दैन। अब वाणिज्य नीति उहाँहरू तर्जुमा गर्दै हुनुहुन्छ, हामीले उहाँहरूलाई दिने इनपुट्सहरू दिइसकेका छौँ। मलाई लाग्छ त्यो नीति एउटा कागजको खोस्टा हो। यस्ता नीतिहरू धेरै आइसके नेपालमा, तर तिनले कुनै खास असर ल्याएन। त्यो नीतिलाई कसरी कार्यान्वयन गर्ने भनेर समष्टिगत रूपमा
सबै पक्ष मिलेर एउटा कार्ययोजना बनाएर अगाडि बढ्दैनौँ तबसम्म निर्यातले फड्को मार्न सक्ला जस्तो मलाई लाग्दैन। निर्यातजन्य व्यवसायको रूपमा रहेको हस्तकला सामग्रीहरूको निर्यात सन्तोषजनक हुन नसक्नु र सरकारले त्यसमा चासो नदिनुले पनि निर्यात बढ्न नसकेको बताइएको छ। सरकारसँग पटक पटक गुनासो पोखे पनि सुनवाई नभएको नेपाल हस्तकला महासङ्घको भनाइरहेको छ। नयाँ बजारको विस्तार र भएको बजारमा माग अनुसारको निर्यात गर्न सक्ने गरी उत्पादन क्षमता बढाउनेतिर ध्यान दिनुपर्ने र यसका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको महासङ्घको धारणा रहेको छ। सरकारले टिपिसीलाई दिन्छ, टिपिसीले हामीलाई ट्रान्सफर गर्छ। यो बाहेक अरू अनुसन्धान, अध्ययन, विश्लेषण, तालिम कार्यक्रमहरू, वर्कसपहरू कुनै किसिमको गरेको मलाई थाहा छैन। त्यसकारण इन्डियाकै जस्तो एउटा कहीँ न कहीँको एउटा उदाहरण मोडल त हामीले एडप्ट गर्नुपर्छ। त्यहीँनिर इन्डियामा हेऱ्यो भने टिपिसी जस्तो सरकारी संस्थाले डिग्रीहरू वितरण गर्छ, क्लासहरू चलाउँछ, बिएको डिग्रीहरू दिन्छ, डिम्ड युनिभर्सिटी भन्छ, इन्डियन इन्स्टिच्युट अफ फरेन ट्रेड, त्यसले डिग्री अवार्ड गर्छ मान्छेलाई ट्रेडमाथि। त तिनै काम गर्न छोड्दै पनि हुन्थ्यो नि, कमसेकम हामी कहाँ ट्रेडका प्रोफेसनलहरू जन्मिन्थे। हाल विश्वका 80 भन्दा बढी देशहरूमा 42 भन्दा बढी हस्तकलाका उत्पादनहरू निर्यात भइरहेका छन्। मुलुकको प्रतिस्पर्धी बजारको रूपमा सार्क मुलुकहरू नै रहेका छन्। भारत नेपालका लागि ठूलो बजार हो। अहिले पनि प्रशस्त मात्रामा हस्तकलाका सामानहरू निर्यात भइरहेका छन्, तर त्यो गैर कानुनी रूपमा भइरहेको महासङ्घले बताएको छ। यस्तै चीनमा पनि नेपालका हस्तकला सामग्रीहरू गैर ब्याङ्किङ च्यानलबाट गइरहेका छन्। ब्याङ्कमा एलसी खोलेर त्यहाँ निकासी गर्ने र नेपालमा पैठारी गर्ने परम्परा छैन। हुन्डीको माध्यमबाट सबै काम भइरहेको छ। चीनमा हस्तकला सामानहरूको बजारको सम्भावना प्रशस्त रहेको छ। हस्तकला सामग्रीहरूको निर्यात बढाउनका लागि अनुदान आवश्यक रहेको छ। यदि हाम्रो प्रोडक्टहरूलाई कम्पिटेटिभ बनाउने हो भने यो कुरा बहुत बुझ्नुपर्ने कुरा छ। जुन कुरा मैले पटक पटक भनिरहेको छु, अरूको भन्दा जबसम्म तपाईँले हामीहरूलाई बढी इन्सेन्टिभ दिनु हुँदैन भने हामीले कसरी अन्तर्राष्ट्रिय बजारमा हाम्रा छिमेकी मुलुकहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। प्रतिस्पर्धा नगरिकन अहिलेको बजारमा प्रवेश गर्नै सकिँदैन। त्यसकारण यो इन्सेन्टिभलाई त पुनर्विचार नेपाल सरकारले गर्नै पर्छ, अन्यथा फेरि निर्यात वृद्धि होला सक्ला जस्तो मलाई लाग्दैन। युरोपेली मुलुकहरूमा विशेषता कागजका सामानहरू, सिल्भर ज्वेलरी, काष्ठकला, ढुङ्गाबाट निर्मित सामग्रीहरू, धातुकलाको निर्यात आशासित रूपमा भएको छ। यसै कारणले महासङ्घले युरोपमा काष्ठकला, ढुङ्गाबाट निर्मित सामग्रीहरू र धातुकलाको बारेमा अध्ययन गर्नका लागि प्रस्तावना गरेको छ। यो परम्परागत हिसाबबाट चाहिँ उत्पादन भइरहेछ र त्यसलाई तपाईँको विश्व बजारमा डिमान्ड अनुसार क्वालिटीमा पुर्याउन सकिरहेको छैन र त्यो क्वालिटी चाहिँ म्याच गर्नु पनि सकेको छैन त्यहाँ भने त्यो उनीहरूले चाहे अनुसार हामीले भोल्युम पनि बढाउनु पर्ने छ र त्यो भ्यालु पनि हामीले चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नुपर्ने छ, जो एड गर्नुपर्ने छ। यो भयो भने मात्रै हाम्रो सामान वस्तुहरू विदेशमा जान्छ। अब तपाईँलाई यहाँ अल्लोबाट बनेका सामान देख्नुहुन्छ अलिअलि तपाईँको यहाँ हाम्रो महोत्सवहरूमा। अब विभिन्न ठाउँ जिल्लाबाट उहाँहरूले आफ्नै किसिमले त्यो अल्लो चाहिँ जङ्गलमा भएको चाहिँ वस्तुहरूलाई ल्याएर चाहिँ बनाएर रेसा बनाएर अब विभिन्न कपडाहरू चाहिँ बनाइरहेको छ। त्यो लिमिट सानो स्तर तपाईँको चाहिँ सीमित चाहिँ दायरामा उनीहरूले उत्पादन भइरहेछ। अब यस्ता सामानलाई बढाउनको लागि हामीले नेपाल सरकारले पनि हामीले सक्दो सहयोग गर्नुपर्छ। आफै अध्ययन विश्लेषण गरेर समस्या पत्ता लगाउने र के गर्न सकिन्छ त्यसको उपाय खोज्नका लागि आफै तयार बन्नका लागि यी अध्ययन आवश्यक रहेको छ। त्यसो त सरकारले निर्यात प्रवर्धनका लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्रको स्थापना गरेको छ, तर निकासी केन्द्रको भूमिका नगण्य मात्रामा रहेको महासङ्घले बताएको छ। सरकारलाई नीति लिनलाई, नीति निर्णय गर्नलाई, अध्ययन अध्यापन गराउनलाई सजिलो हुन्थ्यो। एउटा सरकारलाई सहयोग गर्ने आमको रूपमा टिपिसीलाई प्रमोट गरे साह्रै राम्रो हुन्थ्यो, तर त्यो भूमिका अहिले टिपिसीले खेलिरहेको जस्तो लाग्दैन। स्वदेशमा उत्पादन भएका वस्तुहरूको प्रवर्धन गर्नको लागि देशका विभिन्न क्षेत्रमा क्षेत्रीय महोत्सव मेलाहरू हामीले सञ्चालन गरेका छौँ। त्यो क्षेत्रमा उत्पादन भएका वस्तुहरू त्यहाँ प्रदर्शन भएको छ, बिक्री वितरण भएको छ। पूर्वाञ्चलदेखि चाहिँ सुदूरपश्चिमसम्म हामीले गरिरहेका छौँ। विभिन्न जिल्लामा महोत्सव हामीले तिनीहरूलाई सहयोग गरिरहेका छौँ। अर्को अन्तर्राष्ट्रिय बजारमा जान चाहन्छु भने कुनै वस्तुगत सङ्घका व्यवसायिकहरू भने उनीहरूलाई पनि हामीले के गरेको छ त नेपाल सरकारले 50% स्टल भाडा त्यहाँ चाहिँ मेला महोत्सव हुने ठाउँमा हामीले सपोर्ट गरिरहेको छ।
यस्तै व्यापार सहजीकरणका लागि नीतिहरू धेरै आइसके पनि कार्यान्वयन फितलो भएकै कारण त्यसको प्रभावकारिता खासै देखिएको छैन। नीतिलाई कार्यान्वयनका लागि समष्टिगत रूपमा कार्ययोजना बनाएर सबै पक्ष मिलेर अघि बढ्न जरुरी छ। सहकार्यबाट नै निकासी बढाउन सकिन्छ भन्ने महासङ्घको धारणा रहेको छ। दर्शकबिन यी थिए आजका प्रस्तुतिहरू। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।